भिसा खबरमा अमेरिकाको भर्जिनियामा हराएकी नेपाली नर्स ममता काफ्लेको शव लुकाएको अभियोगमा पक्राउ परेका उनका श्रीमान नरेश भट्टलाई धरोटीमा रिहा गर्न अदालतले अस्वीकार गरेको छ। शुक्रबार भएको लामो सुनवाईमा अभियोजकहरूले नरेश भट्टलाई धरोटीमा रिहा नगर्नुपर्ने तर्क राख्दै विभिन्न प्रमाण प्रस्तुत गरेका थिए। अभियोजन पक्षका अनुसार नरेश भट्टले भर्जिनियाको विभिन्न स्थानमा फोहोरका कन्टेनरमा झोलाहरू डिस्पोज गरेको देखिएको भिडियो प्रमाणित भएको छ। साथै ममता बेपत्ता भएपछि उनले सरसफाईका सामग्री, चक्कु र अतिरिक्त ठूला भण्डारण झोला खरिद गरेको समेत देखाइएको छ। यसबाहेक भट्टको निवासमा शव सुँग्ने कुकुरहरू पुगेको र त्यसले ममताको शव रहेको सङ्केत गरेको अभियोजकको दावी रहेको छ। साथै नरेशले इन्टरनेटमा मस्तिष्कको रेखाचित्र र नजिकैको कुखुरा फार्म खोजेको तथ्य पनि अभियोजकले सार्वजनिक गरेका छन्। ममताको हत्या गरेको आशंकामा अनुसन्धान भइरहेको यस घटनामा अदालती कागजातले 30 जुलाई 2024 ममता काफ्लेको हत्या भएको हुन सक्ने आशंका गरिएको छ। अनुसन्धानको क्रममा पर्याप्त प्रमाण फेला परेको अभियोजकहरूको भनाइ छ। अहिलेसम्म ममताको अवस्था अज्ञात छ भने प्रहरी अधिकारीहरूले उनको जीवित रहेको कुनै सङ्केत नरहेको बताएका छन्। घटनाको अनुसन्धानमा सङ्घीय एजेन्सीहरू, एफबीआई, सेक्रेट सर्भिस र स्थानीय प्रहरीको संलग्नता रहेको छ। यो घटना आगामी दिनमा थप रहस्यमय मोड लिने देखिएको छ र हामी यस घटनाक्रमबारेका हरेक नयाँ अपडेट तपाईँसम्म पुर्याइरहनेछौँ। यस्तै खबरहरूको लागि सामाजिक सञ्जालमा भिसा खबरलाई फलो गर्नुहोस्।